यहाँ नारद जी बताउनुहुन्छ सहस्र युग समान हुने रात को समय व्यतीत भएर प्रातकाल सृष्टि गर्नका लागि ब्रह्माको रूप धारण गर्ने उनै भगवान श्री नारायण र जलमा डुबेको पृथ्वीलाई देखे पछाडि सृष्टिको स्थान फेला नपारेर ब्रह्माले उनै भगवान उनै प्रभुलाई जब आह्वान गर्नुभयो पृथ्वी जलबाट उतारेर ल्याएर पृथ्वीलाई यथास्थानमा स्थापित गरेर हिरण्याक्षको वध गर्नुहुने उनै भगवान श्री वराहदेव नै भगवान सूर्यनारायण पनि हुनुहुन्छ। यस श्लोकद्वारा भगवान सूर्यनारायण वराह ब्रह्म आदि सबै भगवान विष्णुकै अंश हुन् भनेर नारदजीले सूर्य महिमाको वर्णनमा व्याख्या गर्नुहुन्छ कृष्ण यजुर्वेदमा पुरुष सूक्तमा अनि ब्रह्मसूत्रको गोविन्द भाष्यमा ऋग्वेद वैकानस गोविल अवस्तम्भ आदि धर्मसूत्र गृहसूत्रहरूमा यिनका मतअनुसार पनि शास्त्रमा प्रयोग भएका विभिन्न देवताका नाम भनेको भगवान कृष्णकै विभिन्न विभूतिहरू हुन् विभिन्न शक्तिका नामहरू हुन् संज्ञक वाचक नाम पदहरू हुन् देवताहरू सबै विरुद्ध पुरुषका अंश भएका कारण नै परम पूजनीय छन् देवताहरूलाई हामीले भगवान विष्णुका अंशको रूपमा पूजा गर्ने हो अग्नि जस्तो पुरुष सूक्तमा बताइएको छ भगवानको मुखबाट अग्नि प्रकट भए त्यस कारण भगवानलाई के ग्रहण गराउँदा हामी अग्निका माध्यमद्वारा गराउँछौँ अग्निबाट नै भगवानले ग्रहण गर्नुहुन्छ तत्पश्चात चन्द्र र सूर्य भगवानका आँखा समान छन् यिनका माध्यमद्वारा भगवानले हामी सबैमाथि दृष्टि राख्नुहुन्छ सूर्य र चन्द्रका माध्यमबाट विराट पुरुषको अर्थ आफैले पनि बताउँछ विविधानि राजन्ते वस्तुन्य अत्रिते विराट विविधानि राजन्ते वस्तुन्य अत्रिते विराट जो बाट विविध देवता आदि सबैको सृष्टि भयो अत्रिते विराट जसबाट सबै थोकको सृष्टि भयो जसबाट सबै थोक आयो सबै थोक प्राप्य भयो इति विराट तिनै चाहिँ विराट हुन् र यहाँ सूर्यकै वर्णन गर्दाखेरि तिनै भगवान जसले त्यो पृथ्वीलाई जसले सर्वप्रथम त आफैबाट ब्रह्माको सृष्टि गर्नुभयो ती ब्रह्माले कार्य सिद्धि गर्न नसके पछाडि आफै वराहको स्वरूप उत्तम स्वरूप धारण गर्नुभयो वराहको स्वरूप कस्तो थियो कसरी आउनुभयो जब ब्रह्माले हेर्नुभयो जमिन अब सृष्टि गर्नका लागि केही पनि बाँकी छैन यसो ध्यान दृष्टिले हेर्दा एउटा धुन्धुकारीले पृथ्वी त लगेर सजाउने कुरो बनाइसक्यो सुतलमा पुर्याइसक्यो पातालमा पुर्याइसक्यो तब भगवान श्रीहरिको स्मरण गर्नुहुन्छ त्यतिखेरसम्म पनि ब्रह्मालाई स्मरणै पनि कसको गर्ने भन्ने ज्ञात भइसकेको थिएन जसले मलाई सृष्टि गर्नुभयो र जसले मलाई तपः इति भनेर आदेश दिनुभयो तपस्या गर भन्नुभयो तिनै भगवानको म स्मरण गर्छु भन्दा स्मरण गर्दै थिए ब्रह्माजीलाई हाच्छ्यौँ आयो हाच्छ्यौँ गर्दाखेरि नाकबाट एउटा सानो केराउको डल्लो जत्रो केही वस्तु झऱ्यो के झऱ्यो यस्तो भनेर विचार गरेर यसो जमिनमा हेर्दा हेर्दै त्यो केराउको गेडो जत्रो वस्तु बढ्न लाग्यो बढ्दै जाँदा यसो हेर्नुहुन्छ सुँगुर जस्तो छ दारा सारा पनि निस्केको छ ठ्याक्कै घरमा पाल्ने खालकै गाउँघरको सुँगुर त होइन अलि फरक प्रवृत्तिको छ अलि दारा छन् खुर सुनौला छन् अनि कपाल जो शरीरभरिका रौँ पनि अलि सुनौला छन् सुन पनि कस्तो भन्दा ततार पगालेको ठिक्क पारेको गहना बनाउन ठिक्क पारेको पगालेको जस्तो सुन त्यस्तो सुनौलो वर्णले युक्त त्यो सुँगुर बढ्दै यति विशाल भयो ब्रह्माले केराउको गेडो जत्रो देख्नुभएको भुइँमा हेर्दा हेर्दै ब्रह्मा त त्यो खुर जत्रो
भगवान बराहदेव को स्वरूप यति विशाल भयो कि ब्रह्मा त ती बराहदेव को जंगली सुंगुर को खुर जत्रो मात्र हुनु भयो कि खुर र ब्रह्माजी त उत्रै उत्रै र भगवान जानुभयो अब कहाँ पृथ्वी को उद्धार गर्न जानुभयो पृथ्वीलाई उठाउनु भयो आफ्ना दारामाथि अड्याउनु भयो अड्याएर के गर्नुभयो त लिएर आउनुभयो यथा स्थानमा राख्न पछाडी पछाडी हिरण्याक्ष दौडदै आउँदैछ ए सुंगुर पर्खी कहाँ लिएर भागेछस् चोर कहाँ चोरी गरेर भागेछस् कति न उसको त पिता पुर्खाबाट विरासतमा आएको सम्पत्ति जस्तो कहाँ मेरो पृथ्वी चोरेर भागेको छस् भन्दै पछाडी पछाडी लखेट्दै आयो भगवानले पृथ्वीलाई कक्षमा स्थापना गरिसके पछाडि जो कक्षमा पृथ्वी हुनुपर्ने त्यहाँ स्थापना गरिसके पछाडि फर्केर जानुभयो हिरण्याक्षलाई युद्ध गर्न भनेर हिरण्याक्ष बडो वेगले आएको थियो अब एक झापु प्रहार गर्नुभयो त्यसको प्राण पखेरु त्यहीँ उड्यो झापु त के भन्ने अब खुर थियो होला खुरले मुक्का भन्नु पर्यो त्यसलाई प्रहार गर्नुभयो त्यसको प्राण पखेरु उड्यो तत्पश्चात अब के हुन लाग्यो त भन्दाखेरि ती महाबराको त्यो वेदमय शरीर जसले हिरण्याक्षलाई मार्दाखेरि सारा ब्रह्माण्ड कम्पित भयो ब्रह्मा स्वयंको त्यो जब हिरण्याक्षलाई त्यो वेगले प्रहार गर्नुभयो हिरण्याक्षले यति विकराल आवाज निकाल्यो त्यो आवाजले ब्रह्माण्ड नै कम्पित भयो ब्रह्मा स्वयं समेत चकित हुनुभयो यस्तो आवाज कहाँबाट आयो तत्पश्चात उहाँले प्रजाहरूको सृष्टि गर्न लाग्नुभयो आफ्ना आफै समान ब्रह्माले आफै समान पुत्रहरूलाई मानसिक सृष्टिद्वारा उत्पन्न गर्नुभयो तत्पश्चात भृगु अङ्गिरा अत्रि पुलस्य पुलह क्रतु मरिच दक्ष तथा वशिष्ठ यी नौ प्रजापतिहरूको सृष्टि गरेर ती पुरुषोत्तम प्रजाको हितका लागि अदितिको पुत्र भएर भगवान फेरि जन्म लिनुभयो अदितिका पुत्रको रूपमा के त अदितिको पुत्रमा आदित्यका रूपमा अर्थात् बाह्रवटा देवताका रूपमा सूर्यका रूपमा बाह्र आदित्य भनेर बाह्र सूर्यलाई भन्छौँ जो हामीले चर्चा गरिसक्यौँ प्रत्येक महिनामा एक एक अधिष्ठात्री सूर्य छन् ती सबै सूर्यका रूपमा मरिचिका कश्यप नामक पुत्र भए जो दशौँ प्रजापतिको रूपमा प्रख्यात छन् जो ब्रह्माका समान तेजस्वी छन् र अदिति नाम गरेकी जो कन्या कश्यपकी स्त्री जो भइन् तिनकै गर्भबाट एक एक अण्डका रूपमा भू भुव आदि लोकहरू स्वर्ग आदि सबै लोकमा रहने प्राणीहरू उत्पन्न हुन लागे उनकै सन्तान दरसन्तान कश्यपकै सन्तान दरसन्तानका रूपमा र भविष्य पुराणले त्यसै कारण भन्छ कि र प्रवर्ति नै ऋषिहरूका नामबाट रहन लागे जसलाई गोत्र र प्रवर यथोचित थाहा छैन त्यस्ता व्यक्तिहरूले आफूलाई कश्यप गोत्रीय भन्नु भनेर भविष्य पुराणले भन्छ किनभने ती सबै कश्यपकै सन्तानहरू भएका कारण